ठेला वाला भैया को टेस्ट भन्दा मिठो टेस्ट आएछ त घरमा बनाएको त पापडी चाटमा हाल्नुको लागि मैले आलु उसिन्दैछु यहाँ आलु बसाउँदैछु रातो आलु अस्ट्रेलियन आलु हो यो अब यो अमिलो झोलको लागि चाहिँ मैले यसमा तितौरा भिजाउन लागेको छु तितौरा भिजाएर राख्ने एकछिनलाई झोल बनाउनलाई चाहिँ सुरुमा सादा पानी हाल्ने चिसो एक चम्ची राइस फ्लोर आटा मैदा जे छ त्यो हाल्दा पनि हुन्छ अनि एक पिन्च जति फुड कलर अब यसलाई चाहिँ सानो आगो बनाएर यसरी चलाइराख्नु पर्छ यसमा अलिकति सल्ट पनि हाल्यो भने बरे झोलमा मजाले टेस्ट आउँछ हेर्नुहोस् अब यो मजाले एकदम थिक भएर पनि रेडी भइसकेको छु यसलाई चाहिँ अब यतिको पाकिसकेपछि सेलिन दिनुपर्छ हेर्नुहोस् यहाँ कस्तो राम्रो बन्यो आज सुप यसरी बनाउने हो सुप चाहिँ आलु निम्कीलाई चाट पापडी चाटको लागि झोल चटपटे खानुलाई हो यसरी नै बनाउनुपर्छ यो एकदम राम्रो बन्यो सुप अब यसलाई सेलिन दिनुपर्छ सेलिसकेपछि मात्रै यो रेडी हुन्छ हेलो गाइज वेलकम ब्याक टु माई च्यानल आज मैले घरमा पापडी चाट बनाउन गइरहेको छु यो सबै घरमा बनाएको सामान हो यो चाहिँ घरमा बनाएको होइन यो चाहिँ बाहिरबाट ल्याएको यहाँ चाहिने इन्ग्रिडियन्ट्सहरू छ यो मैले झोल बनाएको हो यसको पनि मैले रेसिपी राखेको छु यो घरमै बनाएको झोल हो यो तितौरा भिजाएर राखेको हो अमिलो अनि यहाँ आलु छ उसिनेर राखेको आलु चपिङ प्याज यहाँ धनियाँ यो खुर्सानीको पेस्ट पनि मैले घरमै बनाएको हो यो भुटेर पिसेर यो कलरको लागि पनि प्लस स्पाइसीको लागि पनि मैले बनाएको हो अनि यहाँ भुटेको बदम यहाँ तोरीको तेल यो जिरा धनियाँ पाउडर अनि यो अलिकति चाट मसला छ अब यसलाई म मिक्स गरेर बनाउँदैछु अब चाहिँ मैले यहाँ पापडी चाट मिक्स गर्न लागिरहेको छु यसमा चाहिँ आलु हाल्ने मैले चाहिँ मेरो लागि एकजनाको लागि मात्र बनाउनु लागेको र अहिले थोरै थोरै सामान हाल्दैछु आलु हाल्ने त्यसपछि यो अलिकति बदम अलिकति प्याज अलिकति धनियाँ त्यसपछि यहाँनिर अलिकति लेमन हाल्ने यो चाहिँ लेमन होइन तितौरा भिजाएर राखेको हो तितौराको पानी यसले चाहिँ ग्रेभी बनाउँछ प्लस अमिलो पनि बनाउँछ अनि यसमा अलिकति जिरा धनियाँ पाउडर
अलिकति चाट मसला, अलिकति तोरीको तेल. तोरीको तेल चाहिँ फ्लेभरको लागि मात्रै हो, खासै हाल्नु पर्दैन होला तै पनि फ्लेभरको लागि. अनि यो चाहिँ अकबरे भुटेर पिसेको एकदमै पिरो छ, यसको चाहिँ यो पेस्ट बनाएर राखेको छु मैले. अनि यसमा अब पापडी कति खाने हो आफूलाई चाहिने अनुसारले हाल्ने हो. यहाँ पापडी, त्यसपछि यो बनाएर राखेको कस्तो राम्रो थिक भएको छ, यो पनि यो हाल्ने हो झोल. यो चाहिँ मलाई अलिक ग्रेभी मनपर्छ, म चाहिँ अलिक धेरै हाल्दैछु. अनि त्यसपछि यहाँ मेरो बिरे नुन छ, बिरे नुन हाल्दैछु मैले अलिअलि. त्यसपछि यसलाई राम्रोसँग यसरी मिक्स गर्ने. कलर चाहिँ एकदमै राम्रो आएको छ. मैले यसमा चपिङ गरेको टमाटर राख्नु अघि बिर्सेछु रेडी गर्नु. त्यसपछि अलिकति भिजाएको चना मटर पनि हाल्ने. अनि यो हालिसकेर चाहिँ यसरी मिक्स गर्नुपर्छ सबै. एकदमै दामी कलर आएको छ, मिठो खालके कलर देखिरहेछ, हेरौँ कस्तो हुन्छ. यो आलु पापडी चाट हेर्दाखेरि एकदमै राम्रो कलर आएको छ, सायद टेस्ट पनि मिठै होला. अलिअलि मैले धनियाँ छोड्दे, अलिअलि बदाम. हेर्नुहोस् अब यो म ट्राई गर्दैछु कस्तो भएको छ. यो चाहिँ आलु पापडी चाट हो, आलु चाट मिक्स गरेको सबै आलु र पापडी. हेर्दाखेरि एकदमै राम्रो कलर आइरहेछ, हेरौँ कस्तो भएको छ. सुपर यम्मी भएछ. हेर्नुहोस् यो एकदमै राम्रो कलर भएको छ, एकदम टेस्टी पनि बनेको छ. सबै घरमै बनाएको भएर अमिलो पनि तितौराको हो, मिठो भइरहेछ. तपाईँहरूलाई पनि यसरी नै घरमा बनाएर खानु मन छ भने यो रेसिपी हेरेर बनाउन सक्नुहुन्छ. थ्याङ्क यू एभ्री वान फर वाचिङ. सी यू इन नेक्स्ट भिडियो.